हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामीले आलु साँधेको बनाएर देखाउन जाँदैछौँ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। यो आलु साँधेको बनाउनको लागि धेरै समय पनि लाग्दैन र यो खाँदा एकदमै मिठो हुन्छ। यहाँ मैले 700 ग्राम आलुलाई यसरी वाश गरेर मैले यसरी काट्दैछु। यसरी काट्यो भने अहिले बोक्रा निकाल्ने बेलामा एकदमै सजिलो हुन्छ। सबै आलुलाई मैले यसरी काटेँ र मैले यसलाई ढक्कन लगाएर उमाल्नको लागि छोडिदिन्छु। अब मैले 8-10 मिनटपछि आलु चेक गर्दैछु। आलु राम्रोसँग पाकिसकेको छ र यो आलु पाकिसकेपछि मैले एउटा टमाटरलाई यसरी एउटा ठुलो टमाटरलाई सिधै ग्यासमा पोल्दैछु। यसरी पोलेको टमाटरको स्वाद एकदमै मिठो हुन्छ। र यो आलु पनि मैले काटेर यस्तो सेप बनाएँ। अघि उमालेको आलुलाई तपाईले आफ्नो मनपर्दो सेपमा काट्नु होला। यहाँ मैले एउटा मिडियम साइज प्याजलाई लाम्चो सेप बनाएर काटेँ। मैले यहाँ आधा कप जति हरियो प्याज पनि काटेर राखेँ। मैले यहाँ आधा इन्च जति अदुवालाई मसिनो लामो बनाएर राखेँ। अब मैले गार्लिक पनि काटेर यसरी नै राखेँ र मैले यहाँ 4-5 वटा खुर्सानीलाई पनि काटेर राखेँ। अलिकति धनिया पनि मैले राखेँ, हरियो धनिया। र यो अघि पोलेको टमाटरलाई मैले यसरी हातले म्यास गर्दैछु। यो म्यास गरेर यस्तो बनाएर हामीले राख्ने। आलुमा राखेपछि हामीले मिच्दा गाह्रो हुन्छ, त्यही भएर मैले पहिले नै यसलाई म्यास गरेँ। र मैले यहाँ 1 सानो चम्चा नुन पनि राखेँ। नुन आफ्नो स्वाद अनुसार राख्नुभयो हुन्छ। यहाँ मैले 1 सानो चम्चा टिमुरको धुलो राखेँ। टिमुरको धुलोले एकदमै मिठो हुन्छ स्वाद। र मैले यहाँ आधा चम्चा कागती पनि राखेँ र एउटा सानो भाँडामा 2 ठुलो चम्चा तेल राखेर मैले यसलाई झान्न जाँदैछु। यो मैले आधा चम्चा मेथीको दाना पनि राखेँ। मेथीको दाना रातो भएपछि मैले ग्यास बन्द गरेर आधा सानो चम्चा बेसार पाउडर राखेँ। मैले यसलाई बेसार पाउडरलाई एकछिन चलाउँछु र मैले यो आलुलाई झान्न जाँदैछु। मैले यसरी यो आलु झाने र अब मैले हल्का हातले यो आलुलाई राम्रोसँग मिक्स गर्छु। एकदमै नमान्नु होला, हैन भने आलु फतक्क हुन्छ। हल्का हातले यो आलुलाई यसरी मिक्स गर्नु होला। हेर्नुस् त यो आलु साँधेको कस्तो मिठो देखिएको छ। तपाईहरुले पनि यसरी नै बनाएर खानु होला। र यो हाम्रो आलु साँधेको रेडी भयो खानको लागि। एकदमै मिठो र बनाउनको लागि पनि धेरै नै सजिलो। यो आलु साँधेको बनाएर तपाईले आफ्नो फ्यामिलीसँग इन्जोय गर्नु होला। थ्यांक यू फर वाचिङ।